रोलपाली जनता तो तपाईहरुलाई प्रश्न गरिराख्या छन् हाम्रो जनप्रतिनिधि चाहिँ ठेकेदार भए भन्दाखे छन् नि त तपाईहरु कानून छ नियम छ मुद्दा हाल्नु पर्यो हजुर इमानदार विशेषमा स्वागत छ म रुपक्कुलाल आज हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका प्रदेश सभा सदस्य birbahadurshahi यहाँलाई स्वागत छ धन्यवाद मेरो साथीहरु र सम्पूर्ण यो मिडियामा हेर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरु सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार प्रतिनिधि सभा विघटनपछि मुलुकमा जुन किसिमको राजनीतिक अस्थिरता छ यसले चाहिँ प्रदेशमा कस्तो प्रभाव पारेको छ तपाईहरुले चाहिँ यो प्रतिनिधि सभा विघटनलाई चाहिँ कुन रूपमा हेरिराख्नु भएको छ संघीय लोकतन्त्र गणतन्त्र आइसिएपछि नेपालमा नेपालका चाहिँ सातवटा प्रदेश मध्येमा एउटा कर्णाली प्रदेश हो र संघीय गणतन्त्र आइसिएपछि सातैवटा प्रदेश मध्ये पनि हाम्रो कर्णाली प्रदेशमा दसवटा जिल्ला र बाह्र निर्वाचन क्षेत्र हो र त्यसमा चाहिँ चौबिसवटा हामी जनप्रतिनिधि लडेका थियौँ र एउटा मात्रै नेपाली काङ्ग्रेस जितेको र त्यसैवटा चाहिँ गएर नेकपाले चुनाव जितेको सन्दर्भमा थियो र विकास जनताको आशा भरोसा थियो कि अब नेपालभन्दा पनि सबैभन्दा पहिला कुरो कर्णालीवासीमा बहुमतको सरकार छ दुईटैभन्दा बढी सरकार छ यसले चाहिँ विकास गर्छ भन्ने कर्णालीवासीको थोरै आशा थियो त्यो आशा चाहिँ जब केन्द्रीय सरकारले सबैभन्दा केन्द्रबिन्दु कर्णालीलाई तोकेर पहिला झटारो कर्णालीले हान्यो र भदौ 24 गते अविश्वास मत प्राप्त भयो र यो कर्णालीबाटै सुरु भयो जस्तै हिजो 36 सालको भूकम्पले चाहिँ रामेश्वर साहब गोर्खातिर केन्द्रबन्द बनाएको थियो भने चाहिँ राजनीति केन्द्रबन्द भनेको कर्णाली प्रदेशमै बनायो केपी सरकारले यो त सबैभन्दा झटारा भनेको कर्णाली प्रदेश नै भएछ र यो नेपालमा सबैभन्दा बाटो नभएको विकास नभएको कर्णाली प्रदेश नै हो र कर्णाली प्रदेशका जनता पनि सोझा छन् इमान्दारिता छन् र जन त्यहाँका जनप्रतिनिधि इमान्दारिता सोझा र त्यहाँको चाहिँ गएर सम्पूर्ण त्यहाँको ढुङ्गा सोझा पानी सोझो सम्पूर्ण सोझो भएको कारणले केपी सरकारले चाहिँ गएर सबैभन्दा चाहिँ प्रहार यसको फायर कर्णाली प्रदेशबाटै सुरुवात गरेको र अहिले देशमा त्यही प्रहारले गर्दा भन्दा अहिले देश 10 वर्ष परिसकेको छ 2072 सालको संविधान जबकि 10 वर्ष जनन्त लडेर ल्याएको संविधान 63-65 सालमा चाहिँ जनन्तमा लडेर मान्छे कति सहायत भएका छन् कति घाइते अपाङ्ग भएका छन् तिनीहरूको लागि आज रोकाको थोपा थोपा बनेर आएको संविधानलाई कुल्चिएर अहिले सङ्घीय यो प्रतिनिधि सभा चाहिँ विघटन गर्नु गरेको छ यसको लागि चाहिँ गएर अब यसको अब न्यायपालिकाभन्दा पनि न्याय भनेको हाम्रो जनता हो जनताको ले अब सडकबाट सुरु गर्नुपर्छ यो आन्दोलनलाई सुरु गर्नुपर्छ पूर्णता दिनुपर्छ संविधानलाई चाहिँ कायम राख्नुपर्छ र यो जो केही कदम उठाएको छ केपी सरकारले त्यसको चाहिँ अब जनता फेरि सडकमा उत्रिनु बाहेक अरू म देखिएन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि उनले चाहिँ प्रदेशमा केही किसिमको असर पारेको छ छैन जस्तो प्रदेश सरकारका काम कारबाहीदेखि लिएर तपाईँहरूको जुन विकासको रफ्तार थियो त्यसमा असर परेको छ छैन कर्णाली प्रदेशमा हिँड्ने डिस्कुन राज्यको हिजो पनि फरक थियो अब अहिले झन् फरक भन्ने सबैकै हो अब चाहिँ त्यहाँ अब दसैँ जिल्लामा चाहिँ न दक्ष प्राविधिकहरू हामीसँग इन्जिनियरहरू छन् न चाहिँ गएर हामीसँग चाहिँ काम गर्ने अवसर दिएको छ सबैभन्दा चाहिँ यसको त सुरुवात त कर्णालीबाट भएको हो जब विकासकै निमित्त राजनीतिकै निमित्त कर्णाली प्रदेशबाटै चाहिँ गएर कर्णालीबाटै चाहिँ गएर यो आगो लाग्ने सुरु भयो र असर त सबैभन्दा बढी परेको कर्णाली नै हो किन भन्नाले कर्णालीमा विकासको एकदमै चाहिँ गएर 75% चाहिँ गएर विकास भएको प्रदेश कर्णाली हो कर्णालीवासीका चाहिँ गएर समस्याहरू थुप्रै छन् जो आशा भरोसा माने थिए त्यो त सबैभन्दा अहिले यो जो संविधान आइसकेपछि ठुलो आशा भरोसा थियो अहिले चाहिँ केपी सरकारले चाहिँ गएर यसलाई अब सम्पूर्ण गठन गर्नु भन्दा पनि सबैभन्दा यसको असर भनेको पर्ने भनेको कर्णालीलाई हो कर्णालीमा चाहिँ गएर 6 महिना चाहिँ हिउँ परेको हुन्छ दुई महिना पानी परेको हुन्छ 4 महिने विकासको कार्यक्रम हुन्छ त्यो त अहिले त थपकै भयो नि त अब त मान्छे कहाँ उत्रिने भयो आन्दोलन उठ्यो आन्दोलन बाध्य बनायो यो सरकारले यसको भनेको मेन असर भनेको कर्णालीलाई हो भनेपछि तपाईँहरू अहिले सम्पूर्ण काम थाती राखेर चाहिँ आन्दोलनमा उमिराख्नु भएको छ जनताको जनप्रति भइसकेपछि जनताको चाहिँ 2052 सालदेखि अब चाहिँ संविधान सभा पूर्ण गठनको लागि लडाइँ भिराइ भएको 2062 सालसम्म थियो अब अहिले पनि पूर्ण चाहिँ पठाएन सरकारले हामी जनता जनप्रतिनिधिलाई पनि अब त्यही मित्र हुनु पऱ्यो नि त हामी जनताको लागि विकास समृद्धिको लागि चाहिँ लडेको हो क्या अब जनताको लागि समृद्धि विकासको लागि चाहिँ हामीले चाहिँ जो गर्ने काम गर्ने अवसर दिएको छैन यो त चाहिँ सरकारलाई ट्याग लगाएको छ अनि कसरी काम गर्न सकिन्छ जब सरकारलाई कर्णाली सरकारलाई ट्याग लगाइसक्यो त सङ्घीय सरकारले कर्णाली प्रदेश सभा भनौँ कर्णाली सरकारमा चाहिँ अहिले के छ ओली
पक्ष बलियो देखिन्छ कि प्रचण्ड माधव पक्ष बलियो देखिन्छ, सरकार ढल्ने अवस्था छ छैन? हामी केपी पक्ष र माधव पक्ष भन्दा पनि जनताको चाहिँ मूलधारको पक्ष हो। जनताको समस्या समाधान गर्न निमित्त, कर्णालीवासीलाई विकासको निमित्त, समृद्धिको निमित्त, त्यसमध्ये पनि डोल्पावासीलाई चाहिँ गएर विकासको निमित्त हामी आएको हो। र अहिले चाहिँ यसो यो कसको अल्पमत कसको बहुमत भन्दा पनि हामी सरकारको लागि बचाउनु पर्छ, कर्णाली प्रदेश सरकारलाई को समाधान गर्ने हामी पर्छ। र जो फेरि त्यही सरकारलाई पनि हामीले सिद्ध्यायौँ भनेपछि हामी फेरि पनि गएर कर्णाली प्रदेश फेरि अर्को जोडमा आदर्श हुन सक्छ। त्यो भएको कारणले अहिले यो पक्ष उपपक्ष भन्दा पनि हामी विकासको पक्षमा छु र कर्णालीको चाहिँ सामुद्रिक विकासको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। मैले त्यही नै जनताको सामान्यमा त्यही पनि गरेको छ। र त्यसैमध्ये पनि डोल्पाको निमित्त झन् अहिलेसम्म सडक पुगेको छ, तापनि अहिलेसम्म चाहिँ गएर पुल पुगेका छैनन्। एउटा चाहिँ राशन पुगाउँदाखेरि म 50 उपडोल्पामा चाहिँ 1 किलोलाई चाहिँ 1000 बासनी पर्छ। अझै पनि चाहिँ 2100 पनि डोल्पा जिल्ला उत्पुरानै काखमा उभिएर उही पञ्चायती व्यवस्था राणासाल व्यवस्था जस्तै डोल्पाले खुवाउनु परेको छ। कर्णाली प्रदेशवासीलाई एक किसिमको चिन्ता छ, कर्णाली प्रदेश सरकार ढल्छ ढल्दैन भन्ने एउटा प्रश्न उब्जा छ नि त। तपाईँलाई के लाग्छ, प्रदेश सभाको सदस्यको हैसियतले के भन्नुहुन्छ, अहिले के देखिन्छ, सरकार ढल्ने अवस्था छ छैन? सरकार पूर्ण गठन हुन्छ, सरकार ढल्दैन, पूर्ण गठन हुन्छ, पूर्ण गठन हुनुपर्छ। एउटैले 5 वर्षमा ठेक्का ल्याएसो होइन, त्यो पूर्ण गठन हुनुपर्छ। कुरो के छ भने एउटा राजनीतिक कुरा एउटा भयो, कर्णाली प्रदेश बन्यो, कर्णाली प्रदेशको राजधानी भयो, कर्णाली प्रदेशको सरकार भयो, तर कर्णालीका जनताले प्रत्याभूति गराउने सक्ने त विकास त तपाईँ मान्यदेखि सरकारलेसम्म गर्न सकेका छैन। कर्णालीमा के परिवर्तन आयो त, प्रदेश बनाएपछि के परिवर्तन पायो त कर्णालीवासीले? विकास भएछ कर्णालीमा, थोरै चाहिँ गएर खानेपानी सिँचाइहरू तटबन्धनहरू त्यो काम त भइरहेछ। जनता घरमा चाहिँ खानेपानी पुगिरहेछ, हिजो पुगेको थिएन। सडकको चाहिँ गएर ठुला ठुला चाहिँ सडक अब ट्यान्डर प्रक्रियामा अगाडि बढिरहेको छ। एकैचोटि जादुको छडी छैन हामीसँग पनि, नयाँ संरचना हो। 1 वर्ष हामी नयाँ संरचना लाग्यो, 2 वर्षपछि हामी विकासको डगरमा अगाडि लागिरहेको छु। र भौतिक पूर्वाधारकाहरू ट्यान्डरमा प्रक्रिया गरिएको छ, र साना कुराहरूमध्ये हामी सबै कुरा अहिले प्रत्येक जनतासँग चाहिँ गएर खानेपानी सिँचाइ जस्ता कृषि क्षेत्रमा हेर्ने भने तपाईँले अब हामीले कृषि अर्ग्यानिक कार्यक्रम छ, कृषि चाहिँ गएर तपाईँ जैविक मलको कार्यक्रम छ, कृषि हातीमलको कार्यक्रम छ। अब अहिले कर्णाली प्रदेश कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयले कृषकलाई ग्यास सहुलियत दिन दिने त्यो व्यवस्था गरेको छ। यता सामाजिक विकास मन्त्रालय ग्यास म मेरो निवास क्षेत्रमा 11 मावि हुन्, 11 मावि मध्येमा 9 माविका भवन सुरु भएका छन्। 2 भवन अहिले सुरु हुन्छ, यो सालमा सुरु हुन्छ। हामीले मावि स्तरमा चाहिँ सबैसँग भवन बनाइसकेका छु। यता पर्यटन क्षेत्रमा हिँड्ने भने तपाईँको चाहिँ पर्यटनको सडक खुनिएका छन्, पर्यटनको चाहिँ गएर तपाईँको त्यो परमा खुनिएका छन्, होमस्टे बनाएका छन्। विकास त किन भएको छैन, विकास त भएको यतापट्टि तपाईँको त्यो भौतिक पूर्वाधारमा चाहिँ थुप्रै ट्यान्डर भइरहेका छन्, र बहुवर्षीय ट्यान्डर पनि भएका छन्, कर्मगत कार्यक्रम पनि सुरु भएका छन्, काम त अगाडि बढिरहेको छ नि त। अब सामाजिक विकास मन्त्रालय अन्तर्गत मान्छेले विकासको बाटो खोल्ने विकास हुँदैन। छोरी बुहारी कार्यक्रम 101 जनालाई चाहिँ हामीले चाहिँ गएर त्यो 3 वर्ष कार्यक्रममा चाहिँ कर्णाली प्रदेश सरकारले पढाएको छ, छोरीको खाता खोलिएको छ। साउन 1 गतेबाट छोरी जन्मेको चाहिँ गएर हामीले मासिक 600-1000 रुपियाँ थपेका छौँ। अनि गएर तपाईँको भोलिन्टियरहरू थुप्रै गएका छन्, भोलिन्टियरहरू सामाजिक विकास मन्त्रालयबाट। अब त्यो एउटा बाटो खोल्ने मात्रै विकास हुँदैन, अरू अन्य विकास हेर्दाखेरि पनि हिजोको तुलनामा अहिले त केही न केही सहानुभूति जनतालाई भएको छ। उपडोल्पाकै तुलनामा कोभिड महामारी कारणले चाहिँ गएर खाद्यान्न ढुवानीको चाहिँ गएर कर्णाली प्रदेश सरकारले ढुवानी अनुदान पैसा हालेको छ। अहिले ट्यान्डर पड्के भयो, त्यो चामल चाहिँ समुद्रमा पुग्दैछ। एउटै कुरा हामीले चाहिँ गएर सबैभन्दा समस्या भनेको जुन ठाउँबाट गए पनि लास्ट ठाउँ चाहिने भनेको यतायात हो, सडक हो। जब सडक पुग्दैन हामी सबैभन्दा मारमा कहाँ पुग्यौँ, ढुवानी पुग्यौँ। त्यो कुरा मैले बारम्बार कर्णाली प्रदेश सरकारलाई मैले भनिरहेको छु। सुर्खेतमा 700 रुपियाँ सिमेन्टी पाइन्छ, डोल्पामा 37 रुपियाँ पर्छ एउटा ब्यागलाई। त्यो कुरा सरकारलाई ध्यान दिनुपर्छ, ध्यानले अलिकति त्यसलाई चाहिँ गएर त्यति ध्यान दिएको देखिँदैन। अन्य विकासको कुरामध्येमा जति हिजोको तुलनामा अहिले चाहिँ विकास चाहिँ भइरहेको छ, र यसमा हामी गौरव गर्छौँ। किन भन्नाले हामीसँग थुप्रै सिँचाइहरू चाहिँ भइरहेका छन्, थुप्रै खानेपानीहरू भइरहेका छन्, थुप्रै चाहिँ गएर हामीसँग चाहिँ तटबन्धनहरू भइरहेका छन्, थुप्रै हामी चाहिँ कर्णाली प्रदेशमा चाहिँ गौरवको एकजना ट्यान्डर प्रक्रिया भइरहेको छ। जस्तै सुरात यो सङ्घीय सरकार आइसकेपछि, तिनटै सरकार भइसकेपछि डोल्पाको सबैभन्दा ठुलो चाहिँ गएर पर्यटन भनेको जगदुवा हाइड्रो पार्कको काम सुरु अगाडि बढिरहेको छ। अब एकैचोटि मान्छेले हामीले सबै कुरामा घर घरमै चाहिँ गएर
व्यवस्था गर्न सकिन्न राज्यको नीति र विधि अनुसार हामीले जे सक्छु त्यही डोल्पामा हामीले डोल्पाली जनताको नाश हो दिने हो हिजो जनतामा जो चुनावमा प्रतिबद्ध दिएका थियौँ त्यो प्रतिबद्ध अनुसार हामीले सानो ठुलो कामहरूको अगाडि बढाइरहेका छौँ हामीले यो त प्रदेश सरकारले गरेका केही कामको चर्चा गर्नुभयो तर जनताले देखिने जनताले प्रत्याभूति पाउने गरी त्यो किसिमको काम भएको छैनन् भन्ने जनताको गुनासो रह्यो तपाईँ पनि एउटा कर्णाली प्रदेशको विकट जिल्ला डोल्पाको प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको क्षेत्र निर्वाचन क्षेत्रमा तपाईँले जुन किसिमको चुनावी बाचा गर्नुभएको थियो त्यो अनुसारको काम भए त देखिन्न नि त त्यो गर्नुभएको छ त्यो आफ्नो क्षेत्रमा चाहिँ काम अब त्यो चाहिँ एउटा टेक्निकल कुराहरूमध्येमा त्रिवेणीबाट हामीले चाहिँ गएर भालुडेको बाटो चाहिँ गएर 75-76 सदस्य भइसकेपछि के गर्नुभयो तपाईँको क्षेत्रमा 75-76 सालमा चाहिँ 5 करोड बेलेर हालेको थियो त्यो चाहिँ गएर त्यहाँ प्राविधिको उसले गडबड गर्ला त्यो क्यान्सिप हो 76-77 चाहिँ गएर 10 करोड हाल्यो त्यो चाहिँ फिज गयो अब अहिले 37 करोड चाहिँ त्यहाँनिर आह्वान भएको छ त्यस पनि डगम्यानै नभएर हामीसँग प्राविधिक नभएर त्यसको चाहिँ फिट रुटहरू खोल्ने तयार भएको छ र उपडोल्पाको तपाईँको जो तिब्बतबाट तल छ्यालदाङ आउँदै धो आउने नाखामा 76-77 3 करोडको टाइम भएको छ त्यो काम सुरु भएको छैन जेगदुलोबाट मुर्केजुला जोड्ने काम चाहिँ गएर 75-76 3 करोड भएको थियो 76-77 5 करोडको काम टाइम भइरहेको छ अनि गएर तपाईँको चाहिँ त्रिपा सुन्दरीमा तपाईँको होमस्टे बनेको छ त्रिपा सुन्दरी मन्दिरको चाहिँ मन्दिर बनेको छ अनि छर भगवतीको चाहिँ गएर पाहुना घर बनेको छ हिलिङ बनेको छ अनि गएर अहिले यो तपाईँको त्रिपुराकोट हुँदै बलाङडा हुँदै कालीगाउँको चाहिँ गएर यताबाट ट्यान्ड भएको छ उताबाट बहुवर्ष एकजना भएको छ एउटा कुरो डोल्पामा मेरो क्षेत्रमा अब 60% चाहिँ राष्ट्रिय निकुञ्जभित्र भएको कारणले अब अहिले राष्ट्रिय निकुञ्ज चाहिँ विकासको विरोधी भएको छ आज पनि त्यही छलफलको मै कारणमा आएको छु र अब अहिले अहिले अन्त त 3 सरकार छन् डोल्पामा 4 सरकार छन् स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार राष्ट्रिय निकुञ्ज सरकार अलि बाधक जनतालाई बाधक पार्न भनेको राष्ट्रिय निकुञ्जले त्यो राष्ट्रिय निकुञ्जको कार्यविधि र स्थानीय सरकारसँग नमिलेको कारणले त्यो बाध्यको कारणले अहिले डोल्पामा विकास हुन सकेको छैन किन सकेको छैन भने तपाईँको कार्यविधि चेन्ज गर्नुपर्छ कार्यविधि यदि जान्दा हुन्न तपाईँको त्यसका चाहिँ मूलभूत आधारहरू जनताको समस्या समाधानहरू नियममा ल्याएर त्यसको चाहिँ कार्यविधि नै चेन्ज नसके नियमावली चेन्ज गर्नुपर्छ हामीले लगाएको छौँ मैले तत्काल लगाएको छु नियमै चेन्ज नियमावली चेन्ज गर्नुपर्छ राष्ट्रिय हिमाली राष्ट्रिय निकुञ्जभित्रको नियमै चेन्ज गर्नुपर्छ बद्दिएको राष्ट्रिय निकुञ्जको डोल्पामा लागु हुन सक्दैन संयुक्त जाँगेर अहिले के छ भने राष्ट्रिय निकुञ्ज जाँगेर केन्द्र भएको कारणले त्यो तराईको राष्ट्रिय निकुञ्जको नियमावलीलाई चाहिँ डोल्पामा चाहिँ लागु भएपछि तपाईँले आफ्नो क्षेत्रमाको विकास गर्न लागि निकुञ्ज बाधक भन्यो निकुञ्ज बाधक छ निकुञ्जको चाहिँ त्यो कार्यविधि नै सार्नुपर्छ नियमावलीले सार्नुपर्छ जब नियमावली सार्न सकिँदैन जनता हितमा चाहिँ काम गर्न सकिन्न किन सकिन्न एकवटाबाट अर्कोवटा जाँदाखेरि त्यो बाटो चाहिँ वास्तवमा सहज अवस्था खोल्नुपर्छ 10 लाखको उपभोक्ता हुन्छ 20 लाखको उपभोक्ता उसले याद गर्न सक्दैन नि त ऊ केन्द्र धान धाउन सक्दैन नि त विकास हामी उसले प्रदेश धाउन सक्दैन नि त उसको नीति सबैभन्दा चाहिँ गएर त्यो बाधा भनेको तपाईँको जबकि राष्ट्रिय निकुञ्ज अन्तर्गतको हिमाली राष्ट्रिय निकुञ्ज अन्तर्गतको चाहिँ यो नियमावली सम्झौता हुँदैन तबसम्म जनतालाई काम गर्नु गाह्रो छ एउटा चाहिँ टोयलेट बनाउँदाखेरि पनि तपाईँको राष्ट्रिय निकुञ्जमा पुजुलाई महिना महिना धाउनुपर्ने केन्द्रबाट सिफारिस लिनुपर्ने वार्डबाट सिफारिस लिनुपर्ने एउटा सानो स्कुल 2 कोटे भवन बनाउँदा पनि त्यो सिफारिस लिनुपर्ने ठुलै बाधा परिरहेको छ यसको लागि चाहिँ गएर केन्द्रीय सरकारले यो राष्ट्रिय निकुञ्जलाई नियमावली सम्झौन गर्नुपर्छ मेरो सबैभन्दा पहिला कुरो विकासभन्दा पनि राष्ट्रिय निकुञ्जको नियमावली संशोधन जब हुन्न तबसम्म डोल्पामा विकास गर्नको चाहिँ एकदम बाधा परेको छ र जनतालाई चाहिँ हामीले चाहिँ बुझाउनै पनि गाह्रो छ जनताको भन्ने स्वाभाविक कुरा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ किन बोल्नु हुँदैन त्यो प्रतिमा छ राष्ट्रिय निकुञ्ज छैन हामीसँग राष्ट्रिय निकुञ्ज सङ्घमा छ यो अन्तर्राष्ट्रिय कानुनभित्र बनेको रहेछ आज पनि छलफल भयो सबैभन्दा पहिलो कुरो राष्ट्रिय निकुञ्जले नियमावली संशोधन नगएसम्मलाई विकासको निमित्त डोल्पा बाधकै हो तपाईँको क्षेत्रमा हेर्दाखेरि डोल्पामा गरिब लगायत दलित होइन अपाङ्ग एकल महिलाको क्षेत्रमा केही काम गर्न देखिए तपाईँले प्रदेशबाट बजेट पनि हालेको तर त्यही अनुसारको काम भए देखिन्न बजेटै फ्रिज भएर आउँछ यसको समस्या चाहिँ कसरी उत्पन्न भयो त यस्तो समस्या हामीसँग बजेट उद्योगको सामान बजेटहरू गत साल चाहिँ कार्यविधि नभएर फ्रिज आएको हो अन्त चाहिँ गएर कोरोनामुक्त त्यसपछि गएर एकल महिला अनि गएर विदेशबाट आएका अनि गएर त्यसपछि गएर हाम्रो त्यो पढेर चाहिँ जागिर खान नपाएकाहरूलाई चाहिँ गएर हामीले त कृषिमा गएर कि सूचना आपन गरेर उनले त पाइरहेका छन् त्यो कुरो त हल भइरहेको छ त्यो आफ्नो सेक्सन हुन्छ एउटै कुरा विकल्प डोल्पामा के छ भन्नाले एउटा दुनैमा आउनलाई
जस्तै मुर्ती झुला जगदुला से फुक्सुन गाउँपालिका छागाताङसाङ र डोलो बुद्धाको आउन ढिला हुन्छ, सूचनाको सूचना पाउँदैनन्। अब हामीसँग चाहिँ गएर न चाहिँ राम्रोसँग टावर छ, न चाहिँ गएर सञ्चार केही छ, त्यो भएको कारणले हामी चाहिँ अझै पनि पुरानै चाहिँ गएर व्यवस्थामै छौँ कि मलाई लाग्छ, त्यो पुर्याउन सकेको छैन र हामीसँग कुनै ठाउँमा नेट चल्दैन र सूचना प्राप्त हुँदैन। हकमा त नेटको कुरै छोड्नुहोस्, बत्ती 15 घन्टासम्म बत्ती लोड सेडिङ भइराखेको छ, तपाईँको चाहिँ अब नेटवर्कको कुरा टावरहरू छैनन्, तपाईँले कमसेकम तपाईँहरूको पहलमा त एटलिस्ट अहिलेको जमानामा जनताले फोन गर्न पाउने बत्तीको सुविधा को बत्तीको पहुँचमा त जनतालाई ल्याउन सकिन्थ्यो नि त। त्यतातिर चाहिँ तपाईँहरूको ध्यानै गएको देखिन्न, बजेट पार्नुहुन्छ, जुन बजेट पर्छ त्यो फ्रिज भएर आउँछ, यसरी त कसरी हुन्छ त तपाईँको क्षेत्रको केन्द्रीय प्रचार लाइन? मैले लागिरहेको छु, मैले बत्तीमा एकदमै लागेको छु, गाउँ गाउँमा चाहिँ माइक्रो हाइड्रोबाट पनि सुरु गरिएको छ र त्यो माइक्रो हाइड्रोले छिनी नभए एउटा साधन वैकल्पिक जस्तो देखियो त्यसलाई, त्यो भएको कारणले मैले अहिले केन्द्रीय प्रशासनलाई त्यतिकैको लाइन चाहिँ गएर 14 रुकुमबाट चाहिँ गएर त्रिपाकोटको कान्छी बजारसम्म चाहिँ लाई टेन्डर खोलेको छ। यो वर्ष एक वर्षभित्र हाम्रो चाहिँ टेन्डर स्वीकृति भएर अर्को वर्ष काम सुरु हुन्छ। केन्द्रीय प्रशासन लाइन चाहिँ हामीले चाहिँ डोल्पाको त्रिपा सुन्दरी पिसिएको त्यहाँबाट चाहिँ चौबैतर्फ दुनाइ लिन सक्यो, जुबा लिन सक्यो, मुर्की झुला जगदुला त्रिपा सुन्दरीभरिमै हाम्रो 2 वर्षभित्रै योजना आएको छ। त्यो चाहिँ 2 वर्षभित्र हाम्रो पहिला प्रधान बजेट पुग्छ, अब त्यो बजेट त बजेट गएर त्यो योजना पुग्छ। म तपाईँहरूलाई चाहिँ यही मिडियाबाट भन्न चाहन्छु, हाम्रो त्यो टेन्डर प्रक्रिया गइसकेको छ, टेन्डर प्रक्रियाभित्र 2 वर्षभित्रै हामी प्रत्येक ठाउँमा बत्ती बल्ल छ। अब र अरू टावरको समस्या हेर्ने भने चाहिँ मैले उपटोल्पाको दुई ठाउँमा चाहिँ से फोक्सुन्दो भिजे राम्रो नेटवर्क छैन, अनि अहिले चाहिँ गएर फेरि दुइटा चाहिँ मुर्ती झुला जगदुलामा चाहिँ टावर खडा हुँदैछन्। अब यो केन्द्रलाई जहाँबाट चाहिँ गएर हाम्रो सोलर चाहिँ गएर बिटेरहरू आइसकेपछि हामी 2 महिनाभित्रै हामी टावर सञ्चालन गराउँछौँ र मेरो क्षेत्रमा चाहिँ वैशाखभित्र मेरो 6 नम्बर क्षेत्रमा कुनै ठाउँमा टावर लाग्न देखिँदैन, सबै ठाउँ लाग्छ, एउटा मात्रै पुङमादेखि लिएर तपाईँको चाहिँ गएर साङ्ग्रासम्म चाहिँ त्यो भित्र खोलामा लाग्दैन, अन्त डोल्पा जिल्लाभरि कुनै ठाउँमा टावर चाहिँ लाग्छ। भनेपछि यो सञ्चार र विद्युतको क्षेत्रमा केही काम भएको देखियो, सबैभन्दा बढी प्रगति पूर्वाधारको क्षेत्रमा भए देखिन्छ, रोडहरू केही हदसम्म वडा गाउँ गाउँ पुग्ने अवस्थामा छन्, तर प्रदेश खभित्र पनि माथिल्लो भएका जनताले तपाईँलाई चाहिँ के प्रश्न गर्छन् भने तपाईँले हालेको बजेट चाहिँ तपाईँका कार्यकर्तामुखी हुन्छ, तपाईँकोले चाहिँ आफ्नो गाउँतिर अलिक बढी हेऱ्यो हामीलाई चाहिँ हेरेन भन्ने जनगुनासो छ क्या? त्यो भन्ने साथीहरूको ठिकै पनि हो लाग्छ मलाई, किन भन्नाले सबभन्दा पहिला त मोहन म ट्याङ्की बनाउने हो कि पुछ्रोमा ट्याङ्की बनाउने हो? ट्याङ्की त मोहनै बनाउनु पर्ने होला, मोहनमा ट्याङ्की बनाए पानी खान पाइहाला, त्यसको पुछ्रोमा ट्याङ्की बनाएर पानी खान पाइँदैन। जुम्लाबाट बाटो आउँदैछ, मैले डोल्पाबाट बाटो हाल्ने कुरो त भएन, जुम्लाबाटै आउने होला मोहन, त्रिवेणीबाट आउँदैछ, त्रिवेणीमा मैले हाल्नुपर्ने होला, एकजना रुममा जेगुला तलतिर हाल्दा सम्भावना हुँदैन होला, त्यो भए कारणले भन्ने कुरो स्वाभाविक हो। जेगुला गाडी आइपुगेको कारणले मैले जेगुलाबाट त्रिपाकोट ल्याउनु उतैबाट आउने हो, त्यो बाटो त जेगुलालाई हो, जेगुला बाटो पुगिसक्यो, त्यो बाटो त्रिपाकोट चाहिएन, त्रिवेणी बाटो पुगिसक्यो, त्यो चाहिँ गएर यता मुरीजुला सजिलो होटल होटल बाटो चाहिएन, त्यसरी हाल्नु परेन। तपाईँले आफ्नो निर्वाचन क्षेत्रभरिकै जनतालाई हेर्नुभयो, गाउँको जनता हेरे जस्तो होइन, गाउँको जनता तपाईँको कार्यक्रम लगायतका अन्य तपाईँको राजा किताब भन्नुहोस् नि त, अब कुरो निकाल्नु भयो, एकदमै चाहिँ तपाईँलाई धन्यवाद छ, यो कुरा चाहिँ गएर निकाल्नु भयो, जरुरी थियो, मैले थियो गत साल त हामीसँग 6 करोड गएको थियो जनता आवास, 400 घर गएको हो, प्राविधिक चाहिँ सम्बन्धै गर्दिनँ, त्यहाँको इन्जिनियर सम्बन्धै गर्दिनँ, कि मैले चाहिँ सम्बन्ध गर्ने कुरो त भएन, त्यो रकम फ्रिज गयो, अहिले पनि 2 करोड 9 लाख गएको छ। अब तत्काल चाहिँ हामी चाहिँ गएर कुन मेरो क्षेत्रमा जगदुला मुर्की झुला कति घर गएको त सबैभन्दा चाहिँ गएर तपाईँको डोल्पा जिल्लाभरि नगएको जगदुला र तपाईँको साबीको सुन गाविसमा एउटा पनि घर गएको छैन, त्यो त मसँग मूल्याङ्कन छ नि त, म त्यही दिनुपर्छ नि त, एकभन्दा 90 करोड ठाउँमा दिने हामीले हो। प्राविधिकको कारणले कुनै पनि सम्झौता गरिदिएन, प्रत्येक गाउँपालाई लिसा आयो, गरिबको लिसा आयो, दलितको लिसा आयो, घर नबनेको दलित थोरै छन्, सबैभन्दा मेरो क्षेत्रमा छन् दलित, एकदम निमुखा गरी मेरै क्षेत्रमा छन्, मलाई त्यो दलितको कुरा हेर्दाखेरि मलाई अर्कै भावु हुन्छ क्या, मैले जब कि वचन दिएँ त्यो वचन पुरा नसकेन क्या, त्यो चाहिँ हिजो त 300 घर दिउँ त मेरै क्षेत्र पोहोर 300 घर बोट बनिदियो भए अहिले 200 घर दिउँ भन्थ्यो, मसँग 1300 घर दिँदैछ दलित, 1300 घर दिउँ म दलित बनाउनु पर्छ, घर बनाउनु पर्छ मैले, अब अहिले मैले के अब भर्खर चाहिँ त्यहाँको डिजी इन्जिनियर जानु भएको छ र अब अहिले हामी म स्वागत गर्छु, कतिवटा चाहिँ घरलाई चाहिँ सम्झौता गर्ने हो र अहिले काम सुरु गर्छु, त्यसको भुक्तानी अर्को साल दिने गएर पनि
अलि सम्झौता गरेर अरू काम वर्ष अगाडि यो चाहिँ गएर मेन चाहिँ बाधक कोमा चाहिँ कारणले डुब्लो पछाडि परेको दोष दिएर पन्चिने कि यो कुरो सम्बन्धित निकायमा उठाउनु पर्यो मन्त्रालयमा जानु पर्यो सम्बन्धित निकाय मैले हाउस उठाएको छु त्यसले गर्दा तपाईँको कर्णाली सरकारले उठाएको छु नउठाएर त होइन नि त तपाईँ एउटा कुरो कर्णालीमा जाने हामीसँग दक्ष प्रा इन्जिनियर छैन हेर्नुहोस् अब अहिले चाहिँ गएर भौतिक पूर्वधार इन्जिनियर नलिएर हामीले खानेपानी लिनु पाएको छ हेर्नुहोस् अब विद्युतको इन्जिन लिनु पाएको छ हामीलाई बयानको त हामीसँग प्रारम्भ नभएको कारणले पनि डोल्पा पछाडि डोल्पा मात्रै होइन कर्णाली पर्दा पछाडि परेको हो अहिलेसम्म सचिव गएको छैन राम्रोसँग अहिलेसम्म डिजी राम्रोसँग गएको छैन त्यस कारणले पनि हामी पछाडि परेको हो र अब चाहिँ जब सबै चाहिँ कर्मचारी क्षेत्र मिलिसकेपछि हामी यो जनता आवाजदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू छन् यिनी कार्यक्रमहरूलाई हामी यो वर्षबाट सुरुवात गराउँछु र यो दुई वर्षभित्र चाहिँ केही न केही चाहिँ गरेर जिल्लालाई देखाउने कार्यक्रमहरू दिखिने कार्यक्रमहरू दलितको महिलाको यिनीहरूको कार्यक्रमहरू अगाडि बढ्छ र कामको काम चाहिँ सुरुवात हुन्छ अब छोटकरीमा जाउँ तपाईँले छोटकरीमा उत्तर दिनुहोला तपाईँ डोल्पाको खको जनप्रतिनिधि भइसकेपछि तपाईँले चाहिँ चुनावमा बाचा गरे अनुसारको मैले चाहिँ यो काम जनताको लागि गरेँ भन्ने त्यस्तो एक दुईवटा कुनै काम भन्न सक्नुहुन्छ जसले चाहिँ तपाईँले गरेको विकासको प्रत्याभूति जनताले मैले पहिले भनिसकेँ अन्त 37 गाउँको बाटो ट्यान्डो भएको छ 3 गाउँको ट्यान्डो भएको छ 6 गाउँको ट्यान्डो भएको छ मैले त नाम त दिइसकेको छु खाने पानी चाहिँ गएर तपाईँको सुमो 2 गाउँको चाहिँ ट्यान्डो फार्म भएको छ तपाईँको चाहिँ गएर हुँदैछ त्यसले गएर तपाईँको फुलचिङमा चाहिँ 2.5-3 गाउँको ट्यान्डो हुँदैछ झुकजुलामा ट्यान्डो हुँदैछ उपडोल्पामा ट्यान्डो पर्खेर अब बोलिरहेको छ अब त्यही नै त अहिले हामीले मैले पहिले भनिसकेँ मैले त हामीसँग जाँदो छैन त छैन हामी त विकास दिने हो विकासको बिचमा चाहिँ कोभिडले गर्दा भन्दा हाम्रो विकासको कुरा कार्यक्रम धेरै थुप्रैहरू चाहिँ अलपत्र परे सबैमा चाहिँ गएर प्राविधिक जान सकिएन अब चाहिँ तपाईँको 3-4 महिना चाहिँ गएर लकडाउनै सुरु भयो त्यसपछि चाहिँ विकासको कार्यक्रम सुरु हुँदा बित्तिकै राजनीति लकडाउनले यहाँ चाहिँ गएर थुप्रै चाहिँ हामीले चाहिँ राजनीति लकडाउन बनाएको छ अहिले मुख्य दायित्व भनेको अहिले त राजनीति लकडाउन छ हामीसँग बाधक राजनीतिमा अहिले विकासको बाधा भनेको हिजो त कोरोना थियो अहिले चाहिँ राजनीति बाधा परेको छ हेर्नुहोस् त्यो भएको कारणले अब यो मार्ग मैले पहिले पनि भनिसकेँ यो चाहिँ कर्णाली प्रदेश लाई ठुलो चाहिँ गएर चुनौती छ र यो चुनौतीको सामना गर्नुपर्छ त्यसैमध्ये पनि भूगोलले ठगेको जिल्ला ठुलो जिल्ला डोल्पा कुट्टो कोदालाले घुन सब्बरले चाहिँ बाटो नखोल्ने र डोजन बिना ब्लास्टिङ बिना बाटो खोल्ने सम्भावना नै देखिन्न त्यो जब कि ब्लास्टिङ सङ्घीय सरकारको सेनाभित्र छ प्रदेशभित्र छैन त्यसमध्ये पनि बाधक साना चाहिँ राष्ट्रिय गुण पऱ्यो राष्ट्रिय गुण चाहिँ साना काम नगर्ने दिने भयो अनि यी आएर आइए गर्दाखेरि प्रदेश सरकारको माध्यममा छैन स्थानीय सरकारको माध्यममा छैन सङ्घीय सरकार धान्नुपर्छ डोल्पा जिल्लाको एउटा फाइल काठमाडौँ आएर 5-6 महिना बच्चामाथि विकास रूपमा कसरी हुन्छ होइन सङ्घीय सरकारले भूगोलको आधारमा कार्यविधि बनाउनुपर्छ नियमावली संशोधन गर्नुपर्छ अनि तब विकास हुन्छ नेपालको चाहिँ त्यो कार्यविधि लेटरमा लागु हुनसक्छ काठमाडौँको चाहिँ त्यो नियमावली डोल्पा लागु हुनसक्छ कमसेकम हिजो सङ्घीयता थिएन सङ्घीयता आइसकेपछि त्यो भूगोलको बाध्यता बुझ्नुपर्छ क्या हिमालीको बाध्यता बुझ्नुपर्छ क्या त्यो त्यहाँको जनताले चाहिँ सहन आधारभूत के हो आधारभूत आवश्यकता परिवर्तन गर्न पाओस् के अहिले त के छ भन्नाले उयो सङ्घीय कानुनले जे हुन्छ त्यही बनाएको छ हेर्नुहोस् संविधानमा त्यही छ संविधानले पनि हिजो महिलाको दलितका कोठा मात्रै आएछ क्या विकास खोरा खै आएको खै त हिमाली क्षेत्रको चाहिँ गएर तपाईँको छुट्टै चाहिँ कार्यविधि बनेको नियमावली बनेको खै त अब नियमावली चाहिँ गएर हिमालीको नियमावली भन्नु पऱ्यो हिमालीमा चाहिँ गएर तपाईँको असार मसन्तभित्र बजेट फ्री जान्छ हिमालीमा चाहिँ सबै माथि भन्नु पऱ्यो हाम्रो त असार मसन्तमा बजेट जान्छ अनि गएर तपाईँको असारको 20-22 गते बजेट जान्छ 24 गते खाता खुल्लो हुन्छ 4-5 दिन अरू गएर काम दिनुपर्छ अनि भर्सा भन्छ काम नगरेर बिल उठायो भन्छ 6 महिना हिमाली जिल्लाले म्याथ दिनुपर्छ असार र म्याथ हाम्रो चाहिँ होइन कि हामीले 6 महिना म्याथ दिइसके मात्रै हिमाली जिल्लामा विकास हुन्छ हिमाली जिल्लाको कार्यविधि सम्झ गर्नुपर्छ अब यो विभिन्न सरकारी बाधा अडचन नियम नीति नियमले चाहिँ हामीलाई काम गर्न अप्ठ्यारो पार्यो भनिराख्दाखेरि जति बजेट गएको छ बजेट हरेक वर्ष बढेर गएको छ तर बजेटमा कर्मचारीले काम गरेन एक थरी कुरा भयो त्यही बजेटमा पनि व्यापक भ्रष्टाचार हुन्छ भन्ने जनगुनासो छ क्या यो भ्रष्टाचार कम गर्नलाई एउटा जनप्रतिनिधिको केही मैले पहिले भनिसकेँ 14-15 बैशाखतिर बढिजान्छ जेनमा चौमासी लास्ट चौमासी जान्छ
अनि हामीले बिल मिलाउन पर्ने बाध्यता देखियो त्यहाँ कर्मचारी उपभोक्ता समितिमा। त्यो नेता भरसा छैन, उपभोक्ता र कर्मचारी मिलुमत्र हो, मिलुमत्र गरिसके त्यो बजेट फित नजाने गरी। तपाईँले नेता भ्रष्टाचारी छैनन् भनिराख्दा डोल्पाली जनता त तपाईँहरूलाई प्रश्न गरिराखेका छन्, हाम्रो जनप्रतिनिधि चाहिँ ठेकेदार भए भनिराखेका छन् नि त तपाईँ। कानुन छ, नियम छ, मुद्दा हाल्नु पऱ्यो, अख्तियारमा हाल्नु पऱ्यो। मेरो पनि कुनै कमी कमजोरी देखिन्छ भनेपछि अख्तियारमा हाल्नु पऱ्यो। ठेकेदार व्यवसाय गर्न पाइयो, भर्सा गर्न पाइँदैन, व्यवसाय गर्न पाइन्छ। हेर्नुहोस् जनप्रतिनिधि एउटै चाहिँ गएर धान बच्चा पाल्नुपर्छ, आउ पनि पलिनुपर्छ, व्यवसाय गर्न पाइन्छ, भर्सा गर्न पाइँदैन। भर्चा म त विरोधी हुँ, भर्चा गर्न कार्य गर्नुपर्छ, जेल हाल्नु पऱ्यो। भनेपछि तपाईँले तपाईँले गरेको काममा भ्रष्टाचार भएको छैन भएपछि धेरै मलाई कार्य गर्नुहोस्, म जनता सामान्य बनाएको छु, मलाई जेलमा हाल्नुहोस्, कारवाही गर्नुहोस्, अख्तियार मुद्दा हाल्नु पऱ्यो। व्यवसाय गर्न पाएँ त व्यवसाय नगर भर्चा गर्न मैले त्यो कारवाही गर्नुपर्छ क्या। डोल्पाली जनताले फेरि के पनि भनिराख्छन् भने हाम्रो जनप्रतिनिधि ठेकेदार भए यिनीहरूले आफ्नो ठेक्कापट्टाको काम गर्छन् कि हाम्रो माग चाहिँ सम्बन्धित निकायमा पुर्याउँछन्, आफ्नो ठेक्कापट्टामा गर्नमै व्यस्त भयो भन्ने त्यो व्यक्ति भर पर्छ, व्यक्ति भर पर्छ। मेरो क्षेत्रको जनता खुसी हुनुहुन्छ, म जनता काम गरिरहेको छु, व्यवसाय गरेको छु, मैले व्यवसाय नगरेँ भने म व्यवसाय गरेको छु। मेरो क्षेत्रको जनता खुसी छन्, मैले जनता काम हरिबगत गरेको छु, म जनता प्रतिनिधि भइसकेँ 5 वर्ष, म पार्टीको सिपाही हो, जनताको प्रतिनिधि हो। डोल्पा जिल्लाले मलाई एउटा सिपाहीको दरबन्दी खडा पाएपछि म जनता काम गर्नुपर्छ, रात दिन नखरी गर्नुपर्छ, फुर्सद टाइममा त व्यवसाय पनि गर्नु पऱ्यो। कर्णाली प्रदेशमा पनि तपाईँले विभिन्न विषयमा विषय प्रदेशसभा र सरकारमा विषय उठान गर्दै राख्दाखेरि हामीले अब के गऱ्यौँ भने चाहिँ डोल्पाको विकासले गति लिएला, कर्णाली प्रदेशको विकास समृद्ध होला, डोल्पा त लगायत कर्णाली प्रदेश नै जडीबुटी पर्यटनको क्षेत्रबाट हेर्ने हो भने त धनी देखिन्छ। के कुरालाई चाहिँ अब हामीले ध्यान दिउँ भने डोल्पा लगायत समग्र कर्णाली प्रदेशको चाहिँ विकास हुने या फड्को मार्ने देख्नुहुन्छ यहाँ? सबैभन्दा सडकको त अब नयाँ ठ्याक खोल्नुपर्छ, पुरानो सडक विस्तार गरेर पिच डोल्पा पुग्यो र त्यसपछि गएर पुलहरू सबै बन्यो भनेपछि र त्यसपछि गएर हामीसँग कर्णाली प्रदेशमा सबैभन्दा चाहिँ बढी जडीबुटी पाउने कर्णालीमै हो, जडीबुटी बहुमूल्य जडीबुटी याचकम जस्ता बिन्देकी छ, त्योभन्दा महँगो जडीबुटी पनि हामीसँग छ तर बजारीकरण छैन हामीसँग। हामीले डोल्पाबाट जडीबुटी नेपालमा ल्याउनलाई हप्ताउँ दिन लाग्छ, हप्ताउँ दिनको चाहिँ हामीले चाहिँ गएर त्यो किन्यो भन्दा भाडा बढी दिनुपर्छ। अनि अर्को कुरो के छ भने अहिले मैले फेरि पनि राष्ट्रिय निकुञ्जतिर जोडिएँ, अनि एउटा चाहिँ तपाईँको जडीबुटीको पुँजी ल्याउन पनि राष्ट्रिय निकुञ्जको माथि तपाईँको विभागमा आएर सिपालिनुपर्छ। कहाँ वनकाले किन राखेको हो त्यो बन्डीमा काल त नलाउनु पर्ने हो, विभागबाट चाहिँ दिनुपर्ने हो। अहिले सबैभन्दा बाधक त्यहीँ परेको छ क्या, फेरि मुख्य आश्रोत डोल्पाको कर्णालीवासीको जडीबुटी नै हो। जडीबुटी ल्याउनलाई सडक नै चाहियो, सडक बिना चाहिँ सहज अवस्था आउन सक्दैन, तिब्बतका नाका खोल्नु पऱ्यो हामीले, जस्तै हुम्ला डोल्पाको चाहिँ क्याटुङ भमला नाकालाई चाहिँ पाछा केन्द्रीय सरकारले सडक खुन्ने काम निर्माण काम प्रदेश सरकारले गर्छ, तर यसको चाहिँ गएर तपाईँको नाका जोड्ने काम त्यसपछि गएर त्यो छोटे भान्सा लाने काम त केन्द्रीय सरकारले गर्नु पऱ्यो। अनि बल्ल त्यहाँ जनताले सुविधा पाउँछ। अब अहिले 1 किलो नुन खाना चाहिँ गएर मान्छेले बजारमा खाद्यमा पर्छ, 8 रुपियाँ बजारमा पर्छ, 100 रुपियाँ पर्छ, सबैभन्दा सडकै हो, सडकले प्राथमिकता दिउँ, सडक त्यसपछि जडीबुटी अनि विद्युत, तिनवटा चिजमा हामीले प्राथमिकता दियौँ भनेपछि त्यहाँको जनताले सुविधा पाउँछ। बस समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल मेरो तर्फबाट सम्पूर्ण मिडियाहरू तपाईँलाई धन्यवाद, नमस्कार।